Hello everyone, Namaste. Today we are going to start a new chapter which is road pavement. यो एउटा इन्ट्रेस्टिङ च्याप्टर पनि हो र यो च्याप्टरमा अब म एउटा इजी तरिकाले तपाईहरुले रोड पेभमेन्टको बारेमा है केही कुरा भन्ने छु र तपाईको साइडमा पनि काम गर्दा रोडको कामहरु गर्दा कसरी सजिलो हुन्छ र हाम्रो टर्म्सहरु बुझ्न कसरी इजी हुन्छ रोड पेभमेन्टको त्यो कुराहरुमा हामी आज डिस्कस गर्छौं है। अब रोड पेभमेन्ट भनेको के हो? अब बेसिकली हामी डिफाइन गर्दा रोड पेभमेन्ट भनेको यो एउटा त्यस्तो सर्फेस हो, त्यस्तो एरिया हो जता के हुन्छ तपाईको भेहिकुलर मुभमेन्ट अर ट्राफिक मुभमेन्ट अकर हुन्छ ओभर अर अन्डर द ग्राउन्ड सर्फेस। भनेपछि हामीले ओभर द ग्राउन्ड सर्फेस जुन हामीले नर्मली पेभमेन्टहरु डिजाइन गरिरा हुन्छौं त्यो भनेको के हो? हाम्रो ओभर द ग्राउन्ड सर्फेस हो र हामीले अन्डरग्राउन्ड टनलहरु पनि बनाउँछौं, त्यसमा पेभमेन्टहरु डिजाइन गर्छौं, त्यो भनेको तपाईको अन्डरग्राउन्ड पेभमेन्टहरु को रूपमा त्यसलाई भन्न सकिन्छ है। अब हामीले जनरली रोड पेभमेन्टको रिक्वायरमेन्टहरु के हुन् है? रिक्वायरमेन्ट अब एउटा गुड पेभमेन्टको लागि हामीले के रिक्वायरमेन्ट हुनु पर्छ? सबभन्दा पहिला हाम्रो थिकनेस टु डिस्ट्रिब्युट लोड। भनेपछि तपाईको रोड पेभमेन्ट जुन तपाईले डिजाइन गर्दै हुनुहुन्छ त्यसको जुन तपाईको थिकनेस है तपाईको त्यो त्यति हुनु पर्छ जुन कि दैट शुड बी क्यापेबल टु विथस्ट्यान्ड द ट्राफिक लोड है। अब त्यसले लोडहरु पनि डिस्ट्रिब्युट गर्न त्यो थिकनेसले क्यापेबल हुनु पर्यो है। हामीले त्यसरी त्यसको थिकनेस डिजाइन गर्नु पर्यो है। अर्को तपाईको पेभमेन्ट डिजाइन गर्दा हामीले अर्को कुरा के बुझ्नु पर्यो भनेपछि द पेभमेन्ट शुड बी स्ट्रक्चरली स्ट्रङ है। स्ट्रक्चरली स्ट्रङ भएन भने फ्लेक्चरल स्ट्रेन्थ राम्रो भएन भने के हुन्छ? त्यो पेभमेन्ट राम्ररी धेरै दिन टिक्दैन है। अर्को कुरा तपाईको एडुक्वेट कोएफिसिएन्ट अफ फ्रिक्सन। अब हामीलाई थाहा छ तपाईको कोएफिसिएन्ट अफ फ्रिक्सन यदि राम्रो भयो भने हाम्रो के हुन्छ? तपाईको स्किडिङ अब भेहिकलको स्किड हुने प्रोपर्टी अलि के हुन्छ? कम हुन्छ है। त्यही भएर के हुन्छ? हाम्रो एडुक्वेट कोएफिसिएन्ट अफ फ्रिक्सन त्यसको रिक्वायरमेन्ट हो एउटा पेभमेन्टको है। अर्को तपाईको स्मूथ सर्फेस। अब स्मूथ हामीले कुनै पनि पेभमेन्ट डिजाइन गर्दा के हुनुपर्छ भनेपछि अनड्युलेसन हुनु भएन है। हाम्रो पेभमेन्ट के हुनुपर्छ? स्मूथ हुनुपर्छ। त्यसले गर्दा के हुन्छ? तपाईको डिजाइन स्पिडमा गाडीहरु कुदाउन के हुन्छ? सजिलो हुन्छ है। तपाईको हाई स्पिडमा गाडीहरु आउँदा स्मूथ भएन भने के हुन्छ? एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ स्मूथ सर्फेस भएन भने है। अर्को कुरा तपाईको इम्पर्भियस सर्फेस। हाम्रो पेभमेन्ट जहिले पनि इम्पर्भियस हुनुपर्छ है। किनभने तपाईको यदि पेभमेन्ट भित्र पानी छिर्यो भने के हुन्छ? त्यसले पेभमेन्टलाई डिस्ट्रोय गर्न सक्छ। अर्को कुरा तपाईको ग्रेटर डिजाइन लाइफ। अब हामीले जुन पेभमेन्ट डिजाइन गरिराछौं त्यसको डिजाइन लाइफ के हुनुपर्छ? ग्रेटर हुनुपर्छ। अब बेसिकली हाम्रो अब हामीले फ्लेक्सिबल पेभमेन्ट बनाउँदा हाम्रो डिजाइन लाइफ कति हुन्छ? बेसिकली 20 इयर्स र हाम्रो रिजिड पेभमेन्ट बनाउँदा हाम्रो जनरली 40 इयर्स को लाइफ स्प्यान हुन्छ त्यो पेभमेन्टको है। त्यसरी हामीले रोड डिजाइन गर्नु पर्यो, हामीले पेभमेन्ट डिजाइन गर्नु पर्यो है। अर्को कुरा जनरली हामीले हाइवे कन्स्ट्रक्सनहरु गर्दा जनरली तपाईको कुन टाइप्सको तपाईको रोड कन्स्ट्रक्सन हुन्छ है। अब बेसिकली तपाईको टाइप्स अफ पेभमेन्ट भन्दा हामीले के भन्छौं? रिजिड पेभमेन्ट र फ्लेक्सिबल पेभमेन्ट भन्छौं है। र अर्को कुरा तपाईको अब टाइप्स अफ हाइवे कन्स्ट्रक्सनमा हाम्रो के आयो भनेपछि तपाईको अर्थ रोड अर ग्राभल रोड। अर्दन रोड अर ग्राभल रोड भनेपछि तपाईको माटो फिलिङ गरेर तपाईको बनाएको कम्प्याक्ट गरेर बनाएको रोड अर ग्राभल हालेर तपाईको कम्प्याक्ट गरेर है रोलरहरुले कम्प्याक्ट गरेर बनाएको रोडलाई हामी के भन्छौं? अर्दन रोड अर ग्राभल रोड भनेर भन्छौं। अर्को कुरा तपाईको सोइल स्टेबलाइज्ड रोड। सोइल स्टेबलाइज्ड रोड भनेपछि जुन हाम्रो नेचुरल त्यसमा सोइल छ, जुन हाम्रो नेचुरल त्यो सब ग्रेड छ है, त्यसलाई नै तपाईको के हुन्छ? स्टेबलाइज गरेर है हामीले जुन रोड बनाउँछौं त्यसलाई के भन्छ? हामीले सोइल स्टेबलाइज्ड रोड। अर्को कुरा तपाईको अर्को थर्डमा मैले के लेखेको छु? वाटर बाउन्ड मेकाडम WBM रोडहरु हो है। यो एउटा इम्पोर्टेन्ट टाइप्स अफ हाइवे कन्स्ट्रक्सन पनि हो यो तीनटा तलको। अर्को तपाईको बिटुमिनस अर ब्ल्याक टप रोड। बिटुमिनस भनेको तपाईको कालोपत्रे जुन हामीले गर्छौं रोडहरुमा हैन, त्यसलाई हामी के भन्छौं? बिटुमिनस रोड भन्छौं अर ब्ल्याक टप रोड भनेर भन्छौं। यसलाई हामीले अरु बुकमा मेटल्ड रोड भनेर पनि कहीं लेख्या हुन्छ है, तपाईले बुझ्नु होला। मेटल रोड भनेको के हो? बिटुमिनस रोड हो। अर्को तपाईको 5th नम्बरमा के आयो? सिमेन्ट कन्क्रिट रोड। सिमेन्ट कन्क्रिट रोड भनेको हाम्रो रिजिड रोडहरु भयो है। यसमा तपाईको आरसीसी रोडहरु पनि आयो है। रेनफोर्स सिमेन्ट कन्क्रिट रोड्सहरु पनि आयो है। हामीले सरियाहरु राखेर त्यो कन्क्रिटिङहरु गरेर रोड बनाउँदा हामीले के भन्छौं है? त्यसमा आरसीसी रोडहरु आयो। यो तपाईको दुईटा यो तपाईको कन्क्रिट रोड र आरसीसी रोडहरु केमा आयो? तपाईको रिजिड पेभमेन्टमा आयो र बिटुमिनस केमा आयो? फ्लेक्सिबल
पेभमेन्टमा आयो है। यति कुरा तपाईले बुझ्नु पर्यो है। पेभमेन्ट रोड पेभमेन्टको मा यति कुरा तपाईले बुझ्नु पर्यो। अर्को कुरा तपाईको हाम्रो मेन टाइप्स अफ पेभमेन्ट के हुन्छ तपाईको रिजिड पेभमेन्ट र फ्लेक्सिबल पेभमेन्ट हुन्छ। अब हामीले डिफ्रेन्सिएट गर्दा रिजिड पेभमेन्ट र फ्लेक्सिबल पेभमेन्टको हामीले डिफ्रेन्सिएट गर्दा हामीले इनिशियल कस्ट तपाईको जहिले पनि तपाईको के हुन्छ इनिशियल कस्ट रिजिड पेभमेन्टको हाई हुन्छ है र तपाईको फ्लेक्सिबल पेभमेन्टको कम हुन्छ है। किनभने यो कन्क्रिट रोड हो है। यो कन्क्रिट रोडमा तपाईले अब कन्क्रिट बनाउँदा जहिले पनि तपाईको यो फ्लेक्सिबल भन्दा अलि महँगो पर्छ है इनिशियल कस्ट। अर्को तपाईको मेन्टेनेन्स कस्ट यसमा रिजिड पेभमेन्टमा कम हुन्छ र तपाईको फ्लेक्सिबल पेभमेन्टमा बढी हुन्छ है। यो कुरा बुझ्नु पर्यो। अर्को कुरा तपाईको लाइफ स्प्यान हाम्रो रिजिड पेभमेन्टको कस्तो हुन्छ 40 इयर्स र तपाईको फ्लेक्सिबल पेभमेन्टमा 20 इयर्स है। यो कुरा तपाईले पढ्नु भयो होला। अर्को कुरा तपाईको फ्लेक्सुरल स्ट्रेन्थ तपाईको जहिले पनि रिजिड पेभमेन्टको हाई हुन्छ र तपाईको फ्लेक्सुरल स्ट्रेन्थ तपाईको फ्लेक्सिबल पेभमेन्टको के हुन्छ लो हुन्छ है। अब यसमा स्किड रेजिस्टेन्स तपाईको रिजिड पेभमेन्टको के हुन्छ पुअर हुन्छ। अर्को तपाईको फ्लेक्सिबल पेभमेन्टको के हुन्छ स्ट्रङ हुन्छ है। अर्को कुरा तपाईको एक्सपान्सन जोइन्ट तपाईको रिजिड पेभमेन्टमा रिक्वायर्ड बट फ्लेक्सिबल पेभमेन्टमा हाम्रो के हुन्छ नट रिक्वायर्ड है। यो कुरा तपाईले बुझ्नु पर्यो। अब हाम्रो जेनरली पेभमेन्ट लेयरमा के हुन्छ पेभमेन्ट लेयरमा हाम्रो नेचुरल एउटा सबग्रेड हुन्छ। नेचुरल सबग्रेड त्यसपछि हाम्रो के हुन्छ कम्प्याक्टेड सबग्रेड है। त्यसपछि हाम्रो के हुन्छ सब बेस कोर्स है। त्यसपछि हाम्रो के हुन्छ बेस कोर्स। त्यसपछि हाम्रो हुन्छ बाइन्डिङ लेयर भनौं। एउटा बाइन्डिङ लेयर हाल्छौं। त्यसपछि हाम्रो के हुन्छ वेयरिङ कोर्स हुन्छ। अब यसको छोटो म भन्छु पछि तपाईको यसको म डिटेलमा भनौँला। अब हाम्रो एउटा नेचुरल सबग्रेड त होला नेचुरल सबग्रेड हुन्छ है। त्यसमाथि यदि हाम्रो नेचुरल सबग्रेड यदि वीक छ भने हामी के गर्छौं एक्स्ट्रा तपाईको कम्प्याक्टेड सबग्रेड हाल्छौं र त्यसलाई रोलरले कम्प्याक्ट गर्छौं है। सबग्रेड यदि वीक छ भने नभए हामी नेचुरल सबग्रेडलाई नै कम्प्याक्ट गरेर हामी के गर्छौं एक्स्ट्रा सबग्रेड हामी हाल्दैनौं है। तपाईको यदि नेचुरल अब सबग्रेड मानौं न वीक छ भने हामी के भन्छौं कम्प्याक्टेड एउटा सबग्रेड हाल्छौं हैन। त्यो सबग्रेड हाल्छौं एक्स्ट्रा र त्यसलाई कम्प्याक्ट गर्छौं। नभए यदि यो स्ट्रङ छ भने हामी सबग्रेड हाल्दैनौं तर त्यसलाई कम्प्याक्ट गर्छौं। अर्को कुरा तपाईको त्यसमाथि के हुन्छ हामीले सबबेस हाल्छौं है। यो तपाईको अब कति थिकनेस हुनुपर्छ र कस्तो गिटी हाल्नुपर्छ त्यो म पछि भनौँला है। सबबेस कोर्स हाल्छौं र त्यसपछि हामी के गर्छौं बेस कोर्स हाल्छौं है। बेस कोर्स जहिले पनि तपाईको सबबेस कोर्सको तपाईको एग्रिगेटको साइज भन्दा के हुन्छ कम हुन्छ बेस कोर्सको गिटीको साइज है। र अर्को कुरा बेस कोर्स पछि हामी के भन्छौं तपाईको बाइन्डिङ लेयर हाल्छौं है। अब यो बेस कोर्स भन्दा माथि तपाईको बाइन्डिङ लेयरको तल हाम्रो के हुन्छ तपाईको प्राइम कोट हुन्छ है। र तपाईको बाइन्डिङ कोर्स माथि तपाईको के हुन्छ ट्याग कोटहरु हामी हाल्छौं र त्यसपछि के हुन्छ हाम्रो वेयरिङ कोर्स। अब हामी जेनरली डीबीएम रोडहरु बनाउँदा र तपाईको प्रिमिक्स रोडहरु बनाउँदा वा तपाईको मानौं न अस्फाल्टै रोड तपाई बनाउँदै हुनुहुन्छ भने तपाईको एकदम अब राम्रो कन्डिसनको रोड बनाउँदै हुनुहुन्छ तपाई के गर्नुस् तपाईको बेस माथि तपाई के गर्नुस् डीबीएम हाल्नुस् है। डीबीएम हालिसकेपछि तपाईको 4-5 सेन्टिमिटर तपाईको अस्फाल्ट हाल्यो भने के हुन्छ त्यो रोड एकदम स्ट्रङ हुन्छ है।
त्यसलाई हामी के भन्छौँ वेयरिङ कोर्स भन्छौँ। जुन हामी अस्फाल्ट 4-5 सेन्टीको हाल्छौँ त्यसलाई हामी के भन्छौँ वेयरिङ कोर्स भन्छौँ है। र बाइन्डिङ लेयर हाम्रो के भयो तपाईको डिबिएमहरु भयो है। अब यो डिटेलमा म अब तपाईको रिजिड पेभमेन्ट र तपाईको डब्ल्युबिएम रोडहरुको बारेमा र तपाईको अब सिमेन्ट कन्क्रिट रोडहरुको बारेमा अहिले म पढाउँछु तपाईहरुलाई ल। अब फ्लेक्सिबल पेभमेन्ट र रिजिड पेभमेन्टको लेयरहरुको बुझ्नु भन्दा पहिला हामीले केही टर्म्सहरु बुझ्न एकदम जरुरी छ। डिफरेन्ट टर्म्सहरुमा मैले फर्स्टमा के लेखेको छु बिटुमिन। अब बिटुमिन भनेको के हो? बिटुमिन इज द मिक्सचर अफ हाइड्रोकार्बन्स एन्ड देयर डेरिभेटिभ्स व्हिच मे बी सोलिड, लिक्विड, विस्कस एन्ड सोल्युबल इन कार्बन डाइसल्फाइड है। यो बिटुमिन भनेको के हो? यो यस्तो तपाईको हाइड्रोकार्बन हो और त्यसको डेरिभेटिभ हो जुन तपाईको कार्बन डाइसल्फाइडमा के हुन्छ सोल्युबल हुन्छ है। यसमा चाहिँ तपाईको 85% अफ कार्बन हुन्छ, 12% अफ हाइड्रोजन हुन्छ र तपाईको 3% अफ अक्सिजन हुन्छ है। यो तपाईको बिटुमिनको डेफिनेसन भयो। त्यसपछि हाम्रो अस्फाल्ट भनेको के हो? इट इज अ नेचुरल बाइ प्रोडक्ट अफ डिस्टिलेसन अफ क्रुड पेट्रोलियम। भनेपछि हाम्रो जुन क्रुड पेट्रोलियम हुन्छ हामीलाई थाहा छ तपाईको जुन तपाईको पेट्रोल डिजलहरु तपाईको के कसरी फर्म हुन्छ तपाईको एउटा क्रुड पेट्रोलियमबाट तपाईको फ्र्याक्सनल डिस्टिलेसनबाट तपाईको ती प्रोडक्टहरु फर्म हुन्छ र त्यसमा तपाईको लास्टमा बचेको जुन तपाईको हुन्छ बाइ प्रोडक्ट त्यसलाई हामी के गर्छौं तपाईको अस्फाल्टको रूपमा युज गर्छौं है। एउटा तपाईको के हुन्छ टाइप्स अफ अस्फाल्टमा एउटा तपाईको नेचुरल अर लेक अस्फाल्ट भन्छौं है। नेचुरल अर लेक अस्फाल्टमा तपाईको 70% अफ बिटुमिन एन्ड वाटर हुन्छ है। यसमा मिक्समा तपाईको बिटुमिन र वाटर तपाईको 70% सम्म हुन्छ र तपाईको रक अर्को तपाईको रक अस्फाल्ट हो। त्यो रक अस्फाल्टमा तपाईको 20% बिटुमिन एन्ड रक तपाईको मिक्समा हुन्छ है। अर्को तपाईको टर्ममा मैले कोल टार लेखेको छु। कोल टार भनेको के हो? इट इज फर्मड बाइ डिस्ट्रक्टिभ डिस्टिलेसन अफ कोल है। तपाईको कोइललाई डिस्ट्रक्टिभ डिस्टिलेसनमा तपाईको हैन त्यसलाई तपाईको कोल टार फर्म हुन्छ त्यसलाई जलाएर है। र तपाईको पहिला यो के हुन्थ्यो हामीले कोल टारलाई कसरी युज गर्थ्यौं भनेपछि इट इज युज्ड टु प्रिभेन्ट टिम्बर फ्रम अक्सिडेसन। टिम्बरलाई अक्सिडेसनबाट प्रिभेन्ट गर्न हामीले कोल टार युज गर्छौं। तर अहिले अब पछि हाम्रो के हुन्छ रोड कन्स्ट्रक्सनमा पनि यो युज हुन थाल्यो है। अर्को तपाईको कटब्याक। अब कटब्याक भनेको इट कन्टेन्स 80% अफ अस्फाल्ट एन्ड 20% अफ सोल्भेन्ट है। यो 20% सोल्भेन्ट्स अफ अदर सोल्भेन्टहरु हो है। यो तपाईको यसमा तपाईको 80% अफ अस्फाल्ट हुन्छ। त्यसपछि तपाईको इमल्सन्स। इमल्सन्स भनेको के हो? अ मिक्सचर अफ टु अनमिक्सेबल लिक्विड्स one dispersed in other to form droplets is called emulsion है। एउटा यो यस्तो तपाईको इमल्सन्स भनेको के हो? दुईटा अनमिक्सेबल भनेपछि त्यो एक अर्कामा नमिसिने खालको तपाईको के हो लिक्विड हुन्छ है। र एउटा चाहिँ अर्कोमा तपाईको के हुन्छ डिस्पर्स हुन्छ र त्यसले के गर्छ ड्रपलेट्स फर्म हुन्छ र त्यसले इमल्सन्स त्यसलाई हामीले भन्छौं। अब तपाईको बिटुमिन इमल्सनमा के हुन्छ तपाईको इट कन्सिस्ट अफ अस्फाल्ट अर टार पार्टिकल्स है अफ साइज 3 × 10⁻³ है। यति साइजको हुन्छ डिस्पर्स्ड इन वाटर इन प्रेजेन्स अफ सम इमल्सिफाइङ एजेन्ट एट 1%। भनेपछि कुनै इमल्सिफाइङ एजेन्ट तपाईको 1% एड गरेर के हुन्छ तपाईको यो साइजमा तपाईको के हुन्छ त्यो वाटरमा डिस्पर्स हुन्छ है। बिटुमिन इमल्सिफायर है। अब म तपाईको टाइप्स अफ बिटुमिन सर्फेसको बारेमा केही कुरा भन्छु है। त्यसपछि हामी डिटेलमा तपाईको डब्ल्युबिएम रोड है बिटुमिनस रोड र सिमेन्ट कन्क्रिट रोडको बारेमा डिटेलमा अब गरौँला है। अब हाम्रो यहाँ 4 टाइप्स अफ बिटुमिनस सर्फेस हुन्छ है। फर्स्टमा तपाईको प्राइम कोट। अब जहिले पनि हामी प्राइम कोट कतिखेर हाल्छौं भनेपछि तपाईको बेस प्रिपेयर भइसकेपछि हामी के गर्छौं प्राइम कोट त्यसमा हाल्छौं है। अब the first single coat of liquid bitumen given upon the untreated compacted surface of gravel or WBM bases etc before placing the bitumen wearing surface is called prime coat। भनेपछि तपाईको बेस प्रिपेयर भइसकेपछि WBM बेस कोर्स प्रिपेयर भइसकेपछि वा ग्राभल प्रिपेयर भइसकेपछि हामी के गर्छौं अर्को तपाईको वेयरिङ कोर्स हाल्नु भन्दा पहिला हामी के गर्छौं तपाईको प्राइम कोट त्यसमा हाल्छौं है। सेकेन्डमा तपाईको ट्याग कोट छ। अब ट्याग कोट भनेको के हो? अ सिंगल इनिशियल कोट अफ बिटुमिनस मटेरियल अप्लाइड अन द सर्फेस अफ प्रिभियसली ट्रीटेड सर्फेस बिफोर गिविङ अ न्यू बिटुमिनस वेयरिङ सर्फेस इज नोन एज
तपाईको ट्याग कोट। अब हामी कहिलेकाहीँ के गर्छौँ तपाईको बिटुमिनस सर्फेस बनाउनु भन्दा पहिला हामी के गर्छौँ बेस पछि हामीले प्राइम कोट हालिसकेपछि हामी के गर्छौँ तपाईको बाइन्डिङ कोर्स हाल्छौँ। तपाईले प्राइम कोट हालिसकेपछि हैन अब अर्को वेयरिङ कोर्स हाल्नु भन्दा पहिला हैन अब मानम प्राइम कोट तपाईले हाल्नुभयो र केही दिनपछि तपाईले वेयरिङ कोर्स हाल्दै हुनुहुन्छ भने त्यो भन्दा पहिला हामी के गर्छौँ ट्याग कोट हाल्छौँ र त्यसपछि तपाईले के गर्नुहुन्छ वेयरिङ कोर्स हाल्नुहुन्छ त्यसमा है। अब तपाईको सिल कोट भनेको के हो तपाईको नामले नै बुझिन्छ। अब तपाईको मानम कुनै तपाईको बिटुमिनस सर्फेस पर्भियस छ भने त्यसलाई इम्पर्भियस बनाउनलाई हामीले के गर्छौँ सबभन्दा लास्टमा तपाईको सिल कोट एड गर्छौँ। त्यसले सिल कोटले के गर्छ तपाईको त्यो सर्फेसलाई सिल गरिदिन्छ है इम्पर्भियस बनाइदिन्छ त्यसमा पानी भित्र जाँदैन। अब सिल कोटको डेफिनेसन के लेखा छ यसमा इट इज युजुअली रिकमेन्डेड एज अ फाइनल कोट ओभर सर्टेन पर्भियस बिटुमिनस सर्फेस भनेपछि कुनै बिटुमिनस सर्फेस तपाईको पर्भियस छ भने त्यसमा हामी के गर्छौँ सिल कोट हालेर के गर्छौँ फाइनल त्यसको कोट दिन्छौँ र त्यसलाई इम्पर्भियस बनाउँछौँ है। अर्को तपाईको डी मा छ तपाईको सर्फेस ड्रेसिङ। अब सर्फेस ड्रेसिङ भनेको के हो सर्फेस ड्रेसिङ पनि नामले नै तपाईले थाहा पाउनुहुन्छ सर्फेसलाई ड्रेसिङ गर्नलाई सर्फेसलाई स्मुथ बनाउनलाई। अब इन अर्डर टु गिभ बेटर स्टेबिलिटी अर surface to a WBM or gravel road, a thin layer of bituminous material is applied on the prepared surface। भनेपछि तपाईले बेस प्रिपेयर भइसकेपछि है अर तपाईको ग्राभल प्रिपेयर भइसकेपछि WBM रोडहरुमा पनि तपाईको के गर्नुहुन्छ लास्टमा तपाईको अब फाइन ग्रेड हालिसकेपछि हैन तपाईको के हुन्छ सर्फेस ड्रेसिङ गर्नुहुन्छ है त्यसको स्टेबिलिटी राम्रो गर्नलाई र त्यसलाई कम्प्याक्ट गरिसकेपछि तपाईको प्रिपेयर गरिसकेपछि हामी के गर्छौं सर्फेस ड्रेसिङ गर्छौं है। यति कुरा तपाईको टाइप्स अफ बिटुमिनस सर्फेसमा आयो। अब हामी डिटेलमा WBM रोड कसरी बनाउने है र तपाईको बिटुमिनस रोड कसरी बनाउने र तपाईको सिमेन्ट कन्क्रिट रोड कसरी बनाउने त्यो म सर्टमा है डिस्क्राइब गर्ने छु। ल अब हामी वाटर बाउन्ड मेकेडमको बारेमा केही कुरा जानिराखौं है। अब रोड कन्स्ट्रक्सन टेक्निकमा हाम्रो वाटर बाउन्ड मेकेडममा दुईटा हाम्रो टेक्निक छ। तपाईको एउटा चाहिँ वाटर बाउन्ड मेकेडम अर्को चाहिँ तपाईको वाटर मिक्स मेकेडम त्यसलाई हामी के भन्छौं WMM र वाटर बाउन्ड मेकेडमलाई हामी के भन्छौं WBM। अब यो चाहिँ आविष्कार गर्ने हाम्रो अब जुन जन एल मेकेडम भन्ने एउटा मान्छेले यो कुरा आविष्कार गरे है वाटर बाउन्ड मेकेडम। त्यही भएर यसलाई उहाँकै नाम भएर वाटर बाउन्ड मेकेडम भनेर रोडको कन्स्ट्रक्सन टेक्निकको नाम दियो है। र यसलाई चाहिँ तपाईको जोन्स एल मेकेडमले तपाईको युजिङ द अब वाटरले गर्दा बाउन्डेड भएर यो सर्फेस बनेको कारणले है यसलाई चाहिँ के भन्छ हामीले वाटर बाउन्ड मेकेडम भन्छ। लास्टमा हामी तपाईको फाइन एग्रिगेट हालिसकेपछि के गर्छौं वाटर हालेर यसलाई के गर्छौं हामीले बाउन्ड गर्छौं। त्यही भएर यसको नाम के पर्यो वाटर बाउन्ड मेकेडम पर्यो। अब यसमा सबभन्दा हाम्रो जनरल टेक्निक के हुन्छ प्रिपरेसनमा हाम्रो प्रिपरेसन अफ WBM मा हाम्रो के आयो प्रिपरेसन अफ सब ग्रेड। अब सब ग्रेड बनाउनु भन्दा तपाईको कम्प्याक्ट केले गर्नु पर्यो 8 to 10 टन रोलरले तपाईले के गर्नु पर्यो त्यसलाई कम्प्याक्ट गर्नु पर्यो। र त्यसपछि प्रिपरेसन अफ सब बेस कोर्स भनेपछि स्टोन प्याकिङ 15 to 25 cm मैले भनिसके। अर्को कुरा तपाईको प्रिपरेसन अफ बेस कोर्स तपाईको स्टोन्स अफ 10 to 15 cm थिकको तपाईले स्टोन्सहरु हाल्नु पर्यो। र त्यसपछि वेयरिङ कोर्स तपाईको फाइन एग्रिगेट हालेर तपाईको के गर्नु पर्यो तपाईको ड्राई रोलिङ र वेट रोलिङ गर्नु पर्यो। अब हामी बिटुमिनस रोड र सिमेन्ट कन्क्रिट रोडको बारेमा केही कुरा यहाँ जानिराखौं। अब बिटुमिनस रोड तपाईको के हुन्छ फ्लेक्सिबल पेभमेन्टको रूपमा यसले काम गर्छ र तपाईको सिमेन्ट कन्क्रिट रोड भनेको तपाईको रिजिड पेभमेन्टको रूपमा काम गर्छ। अब बिटुमिनस रोड डिजाइन गर्नु भन्दा पहिला जुन नेचुरल सबग्रेड छ त्यसको हामी अब तपाईको के हुन्छ त्यसको सबग्रेडको स्ट्रेन्थ चेक गर्छौं। त्यो सबग्रेड स्ट्रेन्थ हामीले के कसरी चेक गर्छौं भनेपछि सिभियर टेस्टबाट पनि गर्न सक्छौं र तपाईको प्लेट लोड टेस्टबाट पनि गर्न सक्छौं। अब हामीले त्यो नेचुरल सबग्रेडको यदि स्ट्रेन्थ तपाईको वीक छ भने के गर्छौं हामीले कम्प्याक्टेड सबग्रेड त्यसमा हाल्छौं। यदि त्यसको सबग्रेडको स्ट्रेन्थ हैन तपाईको बियरिङ क्यापेसिटी त्यसको हाई छ भने त्यसको स्ट्रेन्थ हाई छ भने हामी के गर्छौं यो नेचुरल सबग्रेड हामी कम्प्याक्टेड सबग्रेडको काम हामी गर्दैनौं। त्यही नेचुरल सबग्रेडलाई हामी कम्प्याक्ट गर्छौं। अब मानव नेचुरल सबग्रेड हाम्रो वीक छ भने हामी के गर्छौं 15 to 30 cm हामी के गर्छौं कम्प्याक्ट सबग्रेड हाल्छौं माथिबाट त्यसको स्ट्रेन्थ बढाउनलाई र त्यसलाई हामी के गर्छौं रोलरले कम्प्याक्ट गर्छौं। 8 to 10 टन रोलरले हामी के गर्छौं कम्प्याक्ट गर्छौं।
अर्को कुरा तपाईको नेचुरल सब ग्रेड हाम्रो स्ट्रेन्थ हाई छ भने हामी सब ग्रेड माथि भएर हाल्दैनौं, त्यसलाई नै हामीले कम्प्याक्ट गर्छौं। त्यसपछि हामी के गर्छौं, सब बेस हाल्छौं। सब बेस तपाईको 10 to 30 cm हाम्रो सब बेस हाल्छौं जेनरली है। त्यसपछि हामी के गर्छौं, बेस कोर्स हाल्छौं। बेस कोर्सको साइज तपाईको जहिले पनि सब बेस कोर्सको साइज भन्दा सब बेस कोर्सको एग्रिगेटको साइज भन्दा के हुन्छ, त्यसको बेस कोर्सको साइज कम हुन्छ र यसको थिकनेस पनि तपाईको 10 to 30 cm को यसको थिकनेस हुन्छ है, लेयरको थिकनेस। र अर्को तपाईको यो बेस कोर्स हालिसकेपछि हामी के गर्छौं, त्यो प्रिपेयर भइसकेपछि बेस कोर्स प्रिपेयर भइसकेपछि हामी के गर्छौं, त्यसमा प्राइम कोट हाल्छौं र प्राइम कोट हालिसकेपछि हामी त्यसलाई केही बेरको लागि त्यसलाई छोड्छौं, यतिकै छोड्छौं है। एक दिन अब 2 दिन कति छोड्छौं र त्यसपछि तपाईले के गर्नुहुन्छ, तपाईको बाइन्डर कोर्स हाल्नु भन्दा पहिला र वा अर्को कुनै बिटुमिनस अब लेयर हाल्नु भन्दा पहिला हामी के गर्छौं, त्यसमाथि ट्याग कोट हाल्छौं। ट्याग कोट हाल्छौं र त्यसपछि बाइन्डिङको त्यसले के गर्छ, तपाईको बाइन्डिङको प्रोपर्टी त्यसले बढाउँछ ट्याग कोटले, र त्यसपछि हामी के गर्छौं, त्यसमाथि बाइन्डर कोर्स हाल्छौं र त्यो बाइन्डर कोर्स हालिसकेपछि हामी के गर्छौं, सरफेस कोर्स हाल्छौं। सरफेस कोर्सलाई हामी के भन्छौं, वेयरिङ कोर्स पनि भन्छौं है। यदि हामी अस्फाल्टको रोड बनाइरहेछ भने अस्फाल्ट हाम्रो सब कोर्स भयो, सरफेस कोर्स भयो है, वेयरिङ कोर्स भयो। र त्यो सरफेस कोर्सको थिकनेस हाम्रो कति हुन्छ, तपाईको 2.5 cm देखि 5 cm सम्म हुन्छ है। र तपाईको बाइन्डर कोर्सको थिकनेस कति हुन्छ, 5 cm to 10 cm सम्म हुन्छ। र त्यसपछि लास्टमा यदि हाम्रो परभियस तपाईको सरफेस छ भने हामी के गर्छौं, लास्टमा सिल कोट एड गर्छौं है। सिल कोट पनि तपाईको डिफरेन्ट टाइप्सको होला, तपाईले पढ्नु भयो होला है। त्यो सिल कोट हाल्छौं र त्यसलाई फुल्ली प्याक गर्छौं है। त्यो हाम्रो फाइनल कोट हो सिल कोट भनेको। अब हामी आउँ सिमेन्ट कन्क्रिट पेभमेन्ट, सिमेन्ट कन्क्रिट रोडमा। सिमेन्ट कन्क्रिट रोड भनेको हाम्रो जहिले पनि यसको तपाईको लाइफ स्प्यान भन्दा सिमेन्ट कन्क्रिटको लाइफ स्प्यान धेरै हुन्छ, किनभने यो तपाईको फ्लेक्चरली एकदम स्ट्रङ हुन्छ है। यो तपाईले बनायो भने तपाईको टिकाउ पनि हुन्छ र यो तपाईको यदि मानव कुनै तपाईको रोड डिजाइन गर्दै हुनुहुन्छ भने सबभन्दा पहिला हामीले त्यसको के गर्छौं, ड्रेनेज क्यारेक्टरिस्टिक्स हेर्नुस्। यदि तपाईको वाटर लक्ड एरिया छ भने त्यसमा कहिले पनि तपाईले बिटुमिनस रोड नबनाउनुस् है। मेरो सल्लाहमा तपाईले वाटर लक्ड एरिया र तपाईको वाटर ड्रेनेज त्यसमा अब प्रोपर्टी राम्ररी तपाईले अब त्यसमा अवेलेबल बनाउन सक्नुहुन्न भने वा तपाईको वाटर आइराख्ने ठाउँहरू छ भने तपाई त्यहाँ कहिले पनि बिटुमिनस रोड नबनाउनुस्। त्यता तपाई के गर्नुस्, सिमेन्ट कन्क्रिट रोड बनाउनुस्, किनभने त्यसले गर्दा के हुन्छ, तपाईको पानीले गर्दा यो रोड त्यति ड्यामेज हुँदैन सिमेन्ट कन्क्रिट रोड है। तर तपाईको बिटुमिनस रोड के हुन्छ, तपाईको वाटर लक्ड एरियामा तपाईको के हुन्छ, बिटुमिनस रोडको ड्यामेज हुने चान्सेस धेरै हुन्छ है। त्यही भएर म के भन्छु, वाटर लक्ड एरिया वा छ भने वा कुनै अब तपाईको के भनौं, अब पानी आइराख्ने ठाउँ छ भने तपाई त्यहाँ के गर्नुस्, सिमेन्ट कन्क्रिट रोड बनाउनुस् है। अब यसमा सिमेन्ट कन्क्रिट रोडमा हाम्रो दुईटा छ, एउटा पीसीसी एउटा आरसीसी। पीसीसी भनेको ओन्ली कन्क्रिट र तपाईको आरसीसी भनेको युज अफ रिइन्फोर्समेन्ट है। तपाईको सरियाहरू युज गरेर तपाईले आरसीसी गर्नुहुन्छ र तपाईको पीसीसी कतिखेर गर्नुहुन्छ, यदि सोइल सबग्रेडको तपाईको स्ट्रेन्थ बलियो छ भने पीसीसी गर्नुस्, सबग्रेडको स्ट्रेन्थ बलियो छैन भने तपाई के गर्नुस्, आरसीसी गर्नुस्। अब तपाईको यसमा युज हुने तपाईको रिभर स्यान्ड र नेचुरल स्यान्ड हामीले युज गर्छौं। त्यसपछि तपाईको ओपीसी सिमेन्ट युज गर्नुस्, जुनै पनि ढलानमा तपाईले ओपीसी सिमेन्ट नै प्रिफर गर्नुस् र तपाईको एग्रिगेट अफ साइज 20 to 30 mm साइज तपाईको एग्रिगेट तपाईको कन्क्रिटमा युज गर्नुस् है। र तपाईको जेनरली तपाईको M20 र M25 को कन्क्रिट युज गर्नुस् है ढलानमा है। M20 भनेको तपाईको 1.5-3 को रेशियो भयो, M25 भनेको 1:1:2 को तपाईको रेशियो भयो, सिमेन्ट स्यान्ड र एग्रिगेटको रेशियो तपाईको भयो है। अब हामीले तपाईको सिमेन्ट कन्क्रिट रोड कसरी बनाउँछौं, तपाईको प्रिपरेसन अफ सबग्रेड। सबभन्दा पहिला हामी के गर्छौं, सबग्रेडलाई प्रिपेयर गर्छौं। त्यही प्रोसेस त्यही हो, 8 to 10 टन रोलरले तपाई कम्प्याक्ट गर्नुस्। र त्यसपछि सबबेस प्रिपरेसन, सबबेस प्रिपरेसनले यसमा पनि तपाईको सबबेसले हामी सोलिङ जस्तो भन्छौं, किनभने कन्क्रिट हामी माथिबाट गरिरहेछौं, त्यही भएर सबबेसले हामी सोलिङ जस्तो पनि भनिया हुन्छौं है। त्यसपछि हामी के गर्छौं, सबबेसले के हुन्छ खासमा त्यसले लेयर दिन एउटा लेभल दिनलाई मात्र हो है। मानौं न त सबबेस हामीले सबग्रेड बनाइरहेछौं, त्यो माटोमाथि हामीले कन्क्रिट गर्न सक्दैनौं, त्यही भएर हामी एउटा सोलिङ लेयर एउटा लेभल हामीले बनाउँछौं, त्यो भनेको सबबेस प्रिपरेसन भयो है। त्यो बनाइसकेपछि हामी के गर्छौं, त्यसमाथि सब फर्मवर्क्सहरु राख्छौं। फर्मवर्क्स हालिसकेपछि हामी के गर्छौं, प्लेसिङ अफ कन्क्रिट है। अब यो तपाईको मास कन्क्रिटिङबाट पनि गर्न सक्नुहुन्छ तपाईको हैन,
आरएमसीबाट पनि गर्न सक्नुहुन्छ वा तपाईँ साइटमा मिक्सरहरू युज गरेर पनि कन्क्रिटिङ गर्न सक्नुहुन्छ र त्यसपछि हामी के गर्छौँ तपाईँको भाइब्रेटरले त्यसलाई कम्प्याक्ट गर्छौँ र यसमा क्युरिङको एकदम नेसेसरी हो। यो क्युरिङ गर्नै पर्यो। कुनै पनि कन्क्रिटिङ गर्नुभन्दा तपाईँले मिनिमम 7 दिन क्युरिङ यसको गर्नु पर्यो है। अब यसको क्युरिङ तपाईँको रोडको पनि क्युरिङ त्यही हिसाबले हामीले गर्न एकदम आवश्यक छ है। कम्प्याक्सन गर्नुहोस् र त्यसपछि तपाईँले क्युरिङ गर्नुहोस् है। ल यति अब हामीले आज रोड पेभमेन्टमा हामीले पढ्यौँ र अब यसमा अरू धेरै कुराहरू छन् सिलेबसमा। तपाईँले केही कुराहरू मैले यसमा छोडेको छु, त्यो कुरा अब डेफिनेसन्सहरू तपाईँ बुक पनि रिफर गर्नु होला है। बुकबाट पनि केही कुरा पढ्नु होला र यसमा अरू सिलेबसहरूको टपिक्सहरू मैले यसमा छोडेको छु जुन त्यति इम्पोर्टेन्ट छैन तर तपाईँले पढ्न आवश्यक छ है इक्जामको लागि। अर्को कुरा अब यसपछि हामी के पढौँला भनेपछि एयरपोर्ट इन्जिनियरिङ। एयरपोर्ट इन्जिनियरिङ अब त्यति हामी बुक्सहरू पाइरह हुँदैनौँ, त्यही भएर एयरपोर्ट इन्जिनियरिङ म राम्ररी यसमा भिडियोहरूमा डिस्कस गरौँला है। ल आजको लागि यत्तिकै राखौँ। धन्यवाद, नमस्कार।